नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो महाधिवेशन एक्सप्रेस विशेष संवादमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामीले अहिले यति बेला नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन चलिराखेको सन्दर्भमा संवाद गरिरहेका छौँ। यसअघि हामीले नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कांग्रेस लगायतका दलभित्रको अन्तर राजनीति सङ्घर्षमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको संवाद माओवादी महाधिवेशनमा केन्द्रित रहनेछ अनि संवादका लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब। धन्यवाद। एकीकृत नेकपा माओवादी अथवा नेकपा माओवादी केन्द्र अथवा नेकपा माओवादी मात्रै अहिले 8औं राष्ट्रिय महाधिवेशन गरिराखेको छ। नीतिका कुरा, नेतृत्वका कुरा, नाराका कुरा र माओवादीको पहिचानको सन्दर्भमा फ्लोरबाट सहभागीहरूले जसरी प्रश्न उठाइराखेका छन्, यी सबै प्रश्न सम्बोधन गर्ने प्रश्नमा अहिलेको यो महाधिवेशनको हल सफल हुनेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ? जस्तो कृष्णजी, हामीले माओवादीको महाधिवेशनको भनौँ न सुरु त सम्मेलनबाट सुरु गरेको महाधिवेशनमा रूपान्तरण गरेको विषयमा एउटा प्रश्न छ। त्यहाँ एउटा भनेको यसको कुन तहसम्मको सहभागिता भन्ने प्रश्न आइरहेको एउटा त्यो देखिन्छ। अर्को कुरा चाहिँ त्यहाँ उठेका 3-4वटा विषयहरू चाहिँ अलि महत्त्वका साथ उठेका छन्। एउटा त लेखनाथ नेउपानेको फरक मत होइन, जुन कुरा केसँग जोडिएको छ भने माओवादीको नीति, नेतृत्व, विधान मात्र कुरा छैन र आत्मालोचना भन्ने पनि छैन, एउटा सीमावलोकनको मात्र कुरा पनि छैन। त्यहाँभित्र उठेका केही विषयहरू, इस्युहरू चाहिँ अलि महत्त्व छन्। त्यो के हो भने एउटा त उहाँले उठाउनु भएको जुन माइग्रेसन भनौँ न, होइन, हाम्रो बसाइसराईको जस्तो देश बाहिरको र देशको आन्तरिक दुईटा, त्यो एकदम पेचिलो विषय छ। अर्को त्यसमा हामीले थप्नुपर्ने कुरा चाहिँ के छ भने प्रविधिको प्रयोगको कुराहरू छ। जस्तो त्यहाँ कृषिमा आधुनिकीकरण मात्र कुरा छ, उत्पादनसँग जोड्ने मात्र कुरा छ र मात्र रहेन, माध्यम छैन। त्यो इस्यु चाहिँ के छ भने लेखनाथजीले उठाउनुभएका विषय त्यहाँभित्र सीमित होलान्। तर अहिलेको देशको समस्या समाधानको हल गर्नका लागि चाहिँ के छन् भने त्यो बृहत रूपमा प्रविधिको प्रयोग, उत्पादनका क्षेत्रहरू, त्यो पनि खालि एउटा सेक्टर मात्र छैन, धेरै सेक्टरहरूमा छन्, त्यो देखिन्छ। अर्को अनि त्योभन्दा पनि अझ मैले जोड्न चाहेको विषय चाहिँ के छ र त्यो हलले निराकरण गर्नुपर्ने, उठाउनुपर्ने विषय चाहिँ के छ भने प्राकृतिक संसाधनहरू, हाम्रो खनिज तत्त्वहरूको उपयोग, जसले चाहिँ हाम्रो समृद्धिका बाटोहरू तय गर्छन् र आम सबै राजनीतिक दलहरूको अधिवेशनको मूल एजेन्डा चाहिँ त्यो हुनु पर्थ्यो। तर चरिस भाङ धतुरोतिर गयो है। फेरि मैले त्यो मात्र भन्नु, जस्तो खनिज तत्त्वहरूमा जस्तो हाम्रो लाइमस्टोन भयो, पिउने पानी भयो, होइन, इभन अरू फलाम खानेहरूको कुराहरू छ, धेरै कुराहरूमा युरानियम पनि छ कि, युरेनियमको कुरा यी कुराहरू चाहिँ किनभने अबको विश्व राजनीतिको एउटा परिवेश के हुन्छ भने एसिया केन्द्र छ। त्यो केन्द्र चाहिँ प्राकृतिक संसाधन र ठुलो बजार र उत्पादनको केन्द्र भएका कारण पनि महत्त्व छ। त्यस कारणले हाम्रो देशभित्र आन्तरिक राज्य सत्ता चलाउने र पार्टी सत्ता चलाउनेले यो विषयलाई छुँदै नछोइकन गर्ने अधिवेशन कति सान्दर्भिक, कति असान्दर्भिक अर्को कुरा छ। त्यस कारणले यो विषयमा मलाई लाग्छ माओवादीको अधिवेशनमा केही विषय भए पनि अरू दलले नउठाएका विषय पनि फरक मतको रूपमा आउँदा चाहिँ मैले चाहिँ पुस्तान्तरणको र रूपान्तरणको लागि त्यो प्रस्थान बिन्दु हुन्छ भन्ने चाहिँ मेरो बुझाइ। तर हेटौँडाको महाधिवेशनै भनौँ, राष्ट्रिय भेला र आजका दिनसम्म आइपुग्दाखेरि तात्विक रूपमा माओवादीको पहिचान अथवा ट्रेडमार्कका सन्दर्भमा अथवा माओवादीको नाराका सन्दर्भमा, नेतृत्वका सन्दर्भमा, नीतिका सन्दर्भमा केही परिवर्तन आएको हो? यसो छ किसिम, जस्तो शासकीय स्वरूपमा अहिले जुनै दलले जुन विषयहरू उठाएका छन् नि, त्यो पछिल्लो समय माओवादीको सुरुमा चाहिँ बिपी कोइरालाहरूको पालामा कङ्ग्रेसले उठाएका एजेन्डाहरू थिए, सङ्घीयताका कुराहरू, होइन, यी कुराहरू चाहिँ थिए नि त, राज्यको शासकीय स्वरूपको कुराहरू। पछि माओवादीले उठाएका कुरामा अरू दलहरू पनि लागेका, तथापि यो कसको एजेन्डा हो आफ्नो ठाउँमा छ, होइन। तर अहिले पछिल्लो समय चाहिँ उत्पादनसँग जोड्ने भन्ने बित्तिकै के छ भने यो हाम्रो देशमा प्राकृतिक संसाधनको प्रचुरता अनि पर्यटनको सम्भाव्यता, अनि हामीले हेर्ने भनेको चाहिँ यी यस्ता रिन्युएबल रिसोर्सेसहरू छ नि जति पनि, जस्तो वन क्षेत्रको
वन पैदावारको सम्भाव्यता, अझ हामीले हर्बलहरू भनौँ होइन, यी वनस्पतिहरूको उपयोगिता, यी यस्ता विषयहरू छन् जुन चाहिँ उठाउनु पर्ने विषयहरू चाहिँ उठेका छैनन् कुनै दलमा पनि। र यी विषयहरू उठाएर जाने हो भने चाहिँ यसको रौनक छ नि, महाधिवेशनको रौनक मजा हुन्थ्यो, किनभने त्यसले सम्पूर्ण देशको नै एउटा समस्याको समाधानको बाटोतिर चाहिँ केही कोसे ढुङ्गो साबित हुन्थ्यो। अहिले चाहिँ सबै दलहरू राज्य सत्तामा जानका लागि पार्टी सत्ताको शासकीय स्वरूपमा केन्द्रित छन्। त्यसो हुनाले के छ भने पार्टीको शासकीय स्वरूप कस्तो हुने, त्यसमा कतिजना कस्तो नेतृत्व चयन गर्ने, कति समयसम्म त्यसलाई चाहिँ टर्म्स अफ रेफरेन्स के दिने, त्यसको स्कोप कति, क्षेत्राधिकार कति हुन्छ, यी यस्ता मात्र कुराहरू भनेका चाहिँ हामीले के देख्छौँ भने यो हुन त उहाँले निरन्तरताभित्रको क्रमभङ्गता भन्नुभएको छ होइन कतिपयले। अब तथापि यसले के गर्दैन भने अहिलेको जस्तो ग्लोबल प्रब्लमहरू छन् नि, जस्तो यो बसाइँ सराईले ल्याएका पारिवारिकदेखि माइक्रोदेखि म्याक्रो लेभलसम्मका समस्याहरू, जस्तो अब अर्थ राजनीतिका अवयवहरूको रूपान्तरण, परिवर्तन, विकासको डेभलपमेन्ट डिस्कोर्सहरूको सिफ्टमेन्टहरू, एजुकेसनको चाहिँ अब एजुकेसन हबका कुराहरू छन्। अब जस्तो अझ हामीले भन्दा नेपाललाई हेर्नुपर्दा त यो ओल्ड एज केयरहरूको जस्तो बिजनेसहरूको सिफ्टमेन्टहरू, जस्तोहरू थाइल्यान्डको टुरिज्म मलेसिया हुँदै इन्डोनेसिया सिफ्टमेन्टको कुरो छ। ठ्याक्कै अहिले हामीले हेर्दा चाहिँ इजरायल र जापानको जुन ओल्ड एज होमहरू छन् जहाँ चाहिँ लाइफ एक्सपेक्टेन्सी बढी भएका छन्, तिनीहरूले थाइल्यान्डतिर चाहिँ सिफ्टमेन्ट गरे, खर्चका हिसाबले आदि सस्तो भयो होइन। त्यसको ओल्ड केयर सेन्टरहरू सञ्चालन गर्न नेपालमा 1/3 खर्चले पुग्छ भन्ने कुराहरूमा चाहिँ उनीहरूले प्रपोज गरिरहेका छन्। यी यस्ता कुराहरू चाहिँ जसले चाहिँ ग्लोबल डेभलपमेन्ट प्याराडाइमकै सिफ्ट गर्ने जुन अवसरहरू छन्, त्यसमा चाहिँ हाम्रो दलहरूको अनभिज्ञताले चाहिँ एक हिसाबको प्रश्न चिन्ह छ भन्ने चाहिँ मेरो। तपाईँले भनिराखेको जस्तो पार्टीलाई उत्पादन र जनतासँग जोड्ने सन्दर्भमा जुन अहिले माओवादीले ल्याएको अथवा उठान गरिराखेको भनिएको छ, हेटौँडाको बेलामा पनि उठेकै हो, तर अहिले पनि त त्यही अमूर्त रूपमा मात्रै त आयो। यसलाई कार्यान्वयनमा कसरी लैजाने भन्ने कार्यान्वयनका आधारहरू के त हो? अब यसमा यस्तो के जस्तो यसो प्रत्येक कुराको सफ्टवेयर र हार्डवेयर हुन्छ कि उहाँले अहिले उठाएको चाहिँ सफ्टवेयरहरू हो कि यो त पटक उठाएको हो होइन, उठ्छ यो किनभने निर्वाचन अगाडि छ, त्यो सफ्टवेयर सजिलो छ नि त। हार्डवेयर भनेको त्यसको पूर्वाधार बनाउनु पऱ्यो, त्यसलाई चाहिँ मानिसलाई रोजगार सिर्जना गर्नु पऱ्यो, जसका लागि पुँजी प्रविधि र भिजनको आवश्यकता हुन्छ, त्यो कुरोले समय लाग्छ होइन। यो सफ्टवेयर उठाउन के सजिलो छ भने यो फटाफट उठाउने, छिटो इन्स्टल गर्ने, अनि जसले चाहिँ पपुलिस्ट भोटरलाई चाहिँ आफ्नो हिसाबले चाहिँ आफूतिर आकर्षित गर्ने, अनि पार्टी सत्ता र राज्य सत्ताभित्र आफ्नो पहुँच बढाउने, र त्यसैले चाहिँ के हो त राज्य सञ्चालन गर्ने। यो खालको एउटा जुन साइक्लिक चेन छ नि त, त्यो चेनको एउटा प्रस्थान बिन्दु हो। अब जब पार्टी सत्ता कब्जा हुन्छ र दलीय व्यवस्थामा राज्य सत्तामाथि पहुँच हुन्छ होइन, कुन रूपमा हुन्छ त्यो पार्टीको साइज अनुसार हुन्छ, जनमत अनुसार हुन्छ। त्यसो हुनाले उहाँहरूको अहिले पनि म चाहिँ निरन्तरता नै देख्छु, किनभने उहाँले हिजो जे गर्नुभयो अहिले नै त्यो शासकीय स्वरूपकै वरिपरि नयाँ नयाँ शब्द जालहरू छ नि फ्याँकेर जनताहरूलाई चाहिँ एउटा सोच्ने शक्तिमा चाहिँ स्मरण गर्ने कुराहरूमा चाहिँ क्रमभङ्ग मात्र गर्न खोज्नु भएको हो, जसले चाहिँ जनताको अवस्था जीवनशैलीलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्छ भन्नेमा चाहिँ मलाई चाहिँ त्यति विश्वास छैन। अब अहिले यति बेला माओवादीका सहभागीहरूले तल्लो तहसम्मका माओवादीका कार्यकर्ताले शुभेच्छुले उठाइराखेको एउटा प्रश्न भनेको जसरी 62-63को जनआन्दोलन पछाडि 64 सालमा चुनावमा जाँदा माओवादीसँग एउटा पहिचान थियो, एउटा क्लेभर थियो, एउटा गौरव थियो, अब अहिले यो हलबाट बाहिर निस्किँदै गर्दा माओवादीको पहिचान चाहिँ के हुन्छ, माओवादी कुन पहिचान बोकेर निस्किन्छ भन्ने एउटा प्रश्न पनि छ नि। तात्विक रूपमा केही परिवर्तन आउने देख्नुहुन्छ? यस्तो छ जस्तो हेर्नुहोस् है, मलाई चाहिँ दुईवटा कुराहरूमा कुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटा माओवादी तात्कालीन अवस्थाबाट अहिलेसम्म आउँदा ऊ कति एडप्ट भयो, एक्लेमेटाइज भयो, यहाँको वातावरणभित्र आफूलाई कति अनुकूलन बनायो होइन, एउटा यो रह्यो। अर्को कुरा उसले अरूलाई कति परिवर्तन गरायो कि त्यो बेलामा त माओवादीसँग धेरै जनताहरूको अपेक्षा थियो, त्यसको लागि त सिंहदरबार शास्ति छँदैछ नि। तसर्थ त्यही कुराहरूले गर्दा मेरो बुझाइमा के लाग्छ भने सबभन्दा सजिलो चाहिँ के हुन्छ भने अरूलाई अनुकूल बनाउनु भन्दा आफू अनुकूल बन्न सजिलो हुन्छ। यो एकदम मानव स्वभाव हो
हैन मानव शास्त्रको सिद्धान्तले नि त्यही भन्छ। सुनाले माओवादीले अरूलाई अरू अनुकूल आफू बन्न कोसिस गर्यो नि अथवा आफू अनुकूल अरू बनाउन सकेन उसको त्यो बेलाको नि अहिले आइपुग्दा चाहिँ उ के रह्यो भने ऊ पनि कम्युनिस्ट पार्टी हो भनेर चाहिँ माओवाद भनेर जुन उसले जुन वाद अनुसरण गरेको छ जुन पथ भनौँ न प्रचण्ड पथ भनिरहेछ नि त्यो पथ र वादका कुराहरू चाहिँ के रह्यो त भन्दा एक हिसाबले स्मरणमा रह्यो कि त्यसले उसले व्यवहारमा त्यसलाई कहिले पनि लागू गर्न चाहन्छ। हुन त सबै दलमा त्यो देखिन्छ तैपनि माओवादीमा चाहिँ मैले देख्छु एउटा अहिले हामी माओवादी कुरा गऱ्यौँ भने बाइनरी अपोजिसन कि जुन कुराहरू चाहिँ ऊ गर्दैन त्यो भन्छ जुन भन्छ त्यो गर्दैन ठ्याक्कै उसले 62-63 जुन भनेर गर्यो त्यो विषयमा उसले आफूलाई कति पुरा गर्यो कति बाँकी छ उसले आफैले आत्मालोचना गर्ने भन्दैछ। हामी चाहिँ सीमावलोकन गरौँ भन्छौँ। अब उसले कति गर्न नसकेका कुरालाई चाहिँ यो नेतृत्व बदल्नु पर्ने उसले इस्यु नै बदल्यो किन त्यो नेतृत्व टिकिरहनको लागि माओवादीले चाहिँ त्यो विषय नै बदल्यो कि किन उसले पुरा गरेका जस्तो हामीले हेरौँ गणतन्त्रको कुराहरू सङ्घीयताको कुराहरू चाहिँ जब उसले पुरा गरेपछि नि त्यसपछि के गर्नु पर्दैन अब यो इस्यु हामीले अब बोक्न सकेनौँ त्यसको लागि अर्को नेतृत्व चाहिन्छ भनेर पछिल्लो नेतृत्व हस्तान्तरण गर्नु पर्थ्यो ताकि त्यसले उसको क्रान्तिलाई चाहिँ छ नि रिचार्ज गर्थ्यो होला त्यसले प्रेसर क्रिएट गर्थ्यो होला। तथापि मैले त्यो क्रान्ति ठिक छ छैन भनेन मैले नेतृत्व परिवर्तन भयो माओवादी त्यसकारण केही हदसम्म परिवर्तन भयो भनेर समाजले एसेट पनि गर्थ्यो होला। अहिले नेतृत्व त्यही छ बाचा गरेकै मान्छे फेरि छ उसले हो त्यसर्थ उसको कुराहरूमा चाहिँ अब यो विश्वास त्यति पब्लिकले नगरेको कारण पनि अहिले मैले भने जे भन्छ त्यो गर्दैन जे गर्छ त्यो भन्दैन कि। अर्को चिज जस्तो तपाईँले बिचमा उठान गरिहाल्नु प्रचण्ड पथको निरन्तरता प्रचण्ड पथ के कारणले ल्याइयो र प्रचण्ड पथको अन्त्य चाहिँ के कारणले गरियो विसर्जन चाहिँ के कारणले यसो देखिन्छ जस्तो यो चाहिँ अब हामीले कार्यकर्ताहरू चाहिँ त्यो प्रचण्ड पथप्रति एक खालको लगाव झुकाव देखिएको छ नि अहिले प्रतिक्रियाहरू सुन्दाखेरि हो ठ्याक्कै यसो छ प्रचण्ड पथ त्यति बेलामा चाहिँ कम्युनिस्ट केन्द्रीकृत एकता भनेर उसले बनायो होइन किन त्यहाँभित्र पनि माओवादीभित्र पनि त धेरै पार्टीहरू एकीकृत भएर चाहिँ के भएको एकीकृत माओवादी हो नि त त्योभित्र धेरै गुटहरू थिए धेरै विचारहरू थिए नि त। अब जस्तो अरू पार्टीमा गुट देख्छ त्यहाँ विचार भन्थ्यो त्यो बेलामा त्यो विचारलाई चाहिँ एउटै मात्र लिडरसिप कसले गर्ने त भन्दा प्रचण्ड पथ भनेर बाँकी अरूले चाहिँ त्यसमा चाहिँ आफूलाई चाहिँ अपनत्व फिल गरेका थिए। तर पछिल्लो समय आएर के भयो त भन्दा जस्तो बाबुराम भट्टराईले छोडे मोहन वैद्यले छोडे विप्लवले छोडे त्यसपछिबाट प्रचण्ड पथ चाहिँ के हो भने यी सबै रहँदा प्रचण्ड पथको एउटा उपादेयता थियो यी सबै नरहने बित्तिकै के रह्यो त भन्दा प्रचण्ड पथको उपादेयतामाथि प्रश्न चिन्ह खडा भयो र त्यो कुरालाई उसले पार्टीले गऱ्यो भने त्यसलाई चाहिँ छोपछाम बिना बहस त्यसलाई चाहिँ स्थगित गर्यो भनौँ न। अब अहिले आएर के भयो त भने जस्तो विप्लवलाई पनि जाने बाटो कहाँ हो प्रश्न छ मोहन वैद्यलाई पनि छ भनेपछि त्यो पथलाई चाहिँ अलिकति रिभाइज गरेर भनेको समय अनुकूल व्याख्या गरेर अगाडि लगेर जान चाह्यो भने चाहिँ मलाई के लाग्छ भने यो यत्रो माओवादी बस यति बेला किन भयो भन्दा अब निर्वाचन अगाडि विप्लव पनि मूलधारको राजनीतिमा आउने कोसिस गर्दैछन् वैद्यलाई पनि अब कम्तीमा हिजोमा प्रचण्डसँग बस्दैखेर भए पनि आफ्नो एउटा बाटो थियो भन्ने छ त्यसको स्ट्रेङ्थ थियो भन्ने छ। यी सबैलाई एकीकृत रूपमा बाबुराम पनि अब पुरानो पार्टीमा फर्किने गरी करिब किनभने सिके रावतको मधेसमा उदयले के हुन्छ भने बाबुराम रहेको पार्टीलाई चाहिँ त्यसको एउटा प्रत्यक्ष एउटा प्रभाव त पर्छ। त्यसो हुनाले यी कुराहरूलाई चाहिँ म के देख्छु भने सबैतिरको पुस र पुल फ्याक्टरका कारण फेरि माओवादीलाई चाहिँ एकीकृत बनाउनको लागि प्रचण्डले यो अहिलेको महाधिवेशनबाट चाहिँ यसलाई एउटा दिशानिर्देश गर्ने अनि बाँकी अरूलाई समाहित गरेर लानको एउटा कोसिस हो भने चाहिँ मेरो बुझाइ हो। तर प्रचण्ड व्यक्तिगत रूपमा विश्वास गर्न लायकको राजनीतिक हैसियतमा छन् कि छैनन् भनेर हेऱ्यो भने नि यसो जीवनशैलीका कुरा उनका भनाइ र गराएका कुरा एकदम पेचिलो रूपमा उठिराखेको छ निर्मम रूपमा कार्यकर्ताहरूले प्रश्न गरिराखेको छ। एकदम यो कुरा चाहिँ के छ भने सबै पार्टीमा छ जस्तो अहिले भर्खरै अधिवेशन सम्पन्न गरेर सबै पार्टीलाई हेर्ने हो भने तिनका जीवनशैली एउटा वडा तहको पार्टी अधिवेशनका लागि लाग्ने खर्च यी हेर्दै गर्दा के देखिन्छ भने यो पार्टी एउटा ब्यानर चाहिँ कम्पनीमा रूपान्तरण हुँदै यसमा चाहिँ व्यापारीहरूको धेरै लगानी छ भन्ने कुरा चाहिँ देखाउँछ अथवा कार्यकर्ताहरू चाहिँ व्यापारिक रूपले र ठेकदारको रूपमा चाहिँ विकसित भइसक्यो कि भन्ने प्रश्न चाहिँ छ। किनभने जुन विचार बोक्नका लागि जुन शैली अपनाइयो नि अधिवेशनमा
जुन समूहहरूले गरेका हरकतहरू छ नि जति त्यो हेर्दा चाहिँ साँच्चै यो पार्टी हो र भन्ने चाहिँ सबै पार्टीलाई हेर्दाखेरि देखियो। तर माओवादीको हकमा त माओवादी त फरक हुनु पर्थ्यो नि। मैले पहिचानको कुरा गरेँ नि, त्यसो भने माओवादीको पहिचान के त अब? हो यसो देखियो। अहिले माओवादीभित्र ठुलो प्रश्न चाहिँ के छ भने नि ऊ संसदीय भाषमा रह्यो भन्छ नि एउटा होइन, संसदीय अभ्यास पनि अरू जस्तो डेमोक्रेटिक पार्टी जत्तिकै गर्न कोसिस पनि गरिरहेछ। कहिलेकाहीँ आफूलाई चाहिँ कम्युनिस्ट केन्द्रीकृत एकताको पनि अभ्यास पनि गर्छ के फेरि। जस्तो यहाँ कन्ट्राडिक्ट कुराहरू, अहिले मैले बाइनरी अपोजिसन भनेको चिनिया कम्युनिस्ट पार्टीको प्रशिक्षण पनि लिन्छ नेपालका कम्युनिस्ट पार्टीहरू, वकालत पनि गर्छन्, एमसिसीको वकालत पनि गर्छ, पास गर्नुपर्छ पनि भन्छ, संशोधन गर्नुपर्छ पनि भन्छ। अनि फेरि के हुन्छ भने संसदीय अभ्यासमा त्यो संसदीय शक्तिको उपयोगको चरम उपयोग पनि गर्न कोसिस गर्छ। भनेको आफैमा उसले आफ्नो फ्युजन भइरहेको छ। फ्युजन भन्दा नि आफ्नो पहिचान कहाँनिर खोज्ने भन्दा ऊ आफै रुममा लिएको जस्तो मलाई लाग्छ। अब तपाईँले विषय प्रवेश गरिहाल्नुभयो विदेश नीतिका सन्दर्भमा। अब माओवादीको यो हलबाट आउन सक्ने केही स्पष्ट बाटोहरू देखिन्छन्, नीतिहरू देखिन्छन्। जस्तो हामी तपाईँले भनिहाल्नुभयो चिनिया कम्युनिस्ट पार्टीको प्रशिक्षणका कुरा, पार्टीगत भाइचाराको सम्बन्ध विस्तारका कुरा छन्। अनि चीनलाई नरम, अमेरिकालाई कठोर भन्दै गर्दाखेरि प्रचण्डको दस्तावेज एमसिसीका सन्दर्भमा खुलेको देखिँदैन। लिपुलेक, लिम्पियाधुरा, कालापानीका सन्दर्भमा मौन बसेको छ होइन। मैले यस कारण त भने जस्तो अहिले माओवादीको जुन हामीले विषय विदेश नीति भन्यौँ नि, विदेश नीतिमा पनि जस्तो हाम्रो पोल्यान्ड र चीन र भारतसँगको नेपालको समदूरी हुन सक्दैन। यो कुरा एकदम हामीले प्रश्न बुझ्नु, छिमेक र मित्र यस हो। तसर्थ प्रत्येक पार्टीले, माओवादीले मात्र होइन सबै पार्टीले चाहिँ छिमेक नीति र वैदेशिक नीति चाहिँ पृथक बनाउनै पर्छ। तसर्थ छिमेक नीतिमा उसका आफ्ना बाइल्याटरल स्वार्थ छन्, त्यसका आधारमा आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नका लागि अझ धेरै देश अनुकूलका नीतिहरू अवलम्बन गर्नुपर्छ चीन र भारतको सम्बन्धमा। बाँकी अरू विदेशका लागि चाहिँ के छ भने वैदेशिक नीतिमा परिमार्जन गर्नुपर्छ। हामीले भारत र चीनलाई चाहिँ हेर्ने दृष्टिकोणले अरू साना देश र हाम्रो अरू देश अरू वैदेशिक नीतिहरूमा हेऱ्यो भने त्यो फेलर हुन्छ। तसर्थ अब यहाँ अलग गर्नैपर्छ। र माओवादीको हकमा चाहिँ मैले यति बेला यति प्रष्ट रूपले कुनै नीति वैदेशिक नीति आउँछ भन्ने मलाई लाग्दैन। किनभने अब दलहरूमा चाहिँ के देखियो भने राष्ट्रिय गठजोड भन्दा पनि अन्तर्राष्ट्रिय स्वार्थका कारण दलहरूभित्र त्यसको सम्बन्धहरू पनि ती अनुरूप बढ्दै गएका छन्, व्याख्या हुँदै गएका छन्। तसर्थ कुनै पनि नीतिलाई चाहिँ उसले प्रत्यक्ष परोक्ष रूपमा राष्ट्रिय नीति र पार्टीको चस्माले मात्र हेर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। उसका स्वार्थहरू छन्, उसका सम्बन्धहरू छन् नि, जुन जस्तो कसैको प्रशिक्षणका होलान्, कोही चुनावका सहयोगका कुराहरू होलान् होइन। जस्तो यी कुराहरूलाई चाहिँ कसरी उसले अगाडि लगेको छ भन्दा प्रत्येक पार्टीहरूको कुनै नेताका नाममा प्रतिष्ठानहरू छन् नि, त्यो मार्फत चाहिँ सहयोग आदान प्रदान र सम्बन्धहरू चाहिँ त्यसले विकास गर्छ। तसर्थ अहिले दलहरूको क्रियाकलाप र कार्यक्रम बराबर प्यारलली चाहिँ प्रतिष्ठानहरूको कार्यक्रम छ। हामी हेरौँ न होइन। भनेपछि ऊ अहिले अमेरिकाको आलोचना गर्न सक्ने पोजिसनमा पनि छैन, भारतको आलोचना गर्न सक्ने पोजिसनमा पनि छैन, र चीनको प्रशंसा गर्न सक्ने पोजिसनमा पनि छैन। यसो माओवादी कहाँ पुग्छ त? यसर्थ यसो छ, उसले विदेश नीतिका विषयमा अरू जस्तै ढुलमुले नीति अवलम्बन गर्छ अहिले तत्काललाई। किनभने यी नीतिका कारणले माओवादीको आगामी भविष्य पनि निर्धारण हुनसक्छ एउटा कारण। दोस्रो कुरो के छ भने नेपालमा अहिले सबै राजनीतिक घटनाक्रमहरू हाम्रो आन्तरिक कारण मात्रले घटेका छैन। तसर्थ एउटा दलले कुनै एउटा पक्षधरको मात्र पक्ष लिनुपर्छ भन्ने पनि होइन। त्यो एक हिसाबले राष्ट्रिय पक्ष, राष्ट्रिय एजेन्डाका सवालमा, राष्ट्रिय स्वार्थका सवालमा चाहिँ त्यसलाई व्याख्या गर्दै लिएर जाने हो। कारण यो बाख्तिनले भनेका छन्, यो कन्टेन्ट र कन्टेक्स्ट भन्छौँ हामी। कन्टेक्स्ट अनुसारको कन्टेन्टमा चाहिँ भनेको विदेश नीति चाहिँ हाम्रो समय सापेक्ष बनाउँदै जानुपर्छ, विदेश नीतिलाई र छिमेक नीतिलाई पनि। यी कुराहरूमा चाहिँ दलहरू चुकेका छन् र यसमा दलहरूसँग प्रष्ट धारणा आउनका लागि त्यसमा अध्ययन गरेका अध्येताहरूलाई चाहिँ विश्वविद्यालयभित्र चाहिँ यो अध्ययन केन्द्रहरू
जति छन् नि त्यसमा चाहिँ डेस्कहरू स्थापना गरेर आफ्ना धारणाहरू अध्ययन गरेर त्यसका तथ्यका आधारमा चाहिँ कुरा अगाडि आउने हो भने चाहिँ त्यो अलि वैज्ञानिक हुन्छ र त्यसले चाहिँ दलको मात्र होइन कि राष्ट्रिय नीति पनि अझ परिष्कृत हुँदै जाँदा देशलाई चाहिँ अहिलेभन्दा अझ परिष्कृत रूपमा आर्थिक समृद्धिमा छिमेक नीतिहरूको चाहिँ प्रत्यक्ष र राम्रो प्रभाव पर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब यो जस्तो माओवादीले अहिले शान्तिपूर्ण संसदीय राजनीतिक अभ्यासमा आइसके पछाडि आजका दिनसम्म पनि समाजवादको कुरा, यो संसदीय राजनीतिको कित्तामा उभिएर समाजवादसम्म माओवादी पुग्ला अथवा माओवादीले जनवादी क्रान्ति यो संसदीय राजनीतिको कोर्सबाट पुरा गर्ला, यी तमाम प्रश्नहरूले झेलिराखेको अवस्था छ नि। अब अहिले महाधिवेशनको हलमा पनि प्रचण्डका प्रतिवेदन पढ्ने हो भने यी शब्दहरू छरपष्ट देखिन्छन्। हो, एकदम यसलाई व्यवस्थापन गरेर उसले कसरी बोकेर हिँड्छ? यसमा सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने जस्तो प्रतिवेदनमा चाहिँ के देखिन्छ भने जस्तो हामीले हेरौँ न, कम्युनिस्ट पार्टी र माओवादी पनि भन्ने छ। समाजवादको कुरा हुन त समाजवादबाट साम्यवाद जाने भन्ने उहाँहरूको बाटो त त्यही नै हो। तसर्थ जस्तो चरम पुँजीको प्रयोग गरेर आफ्नो विलासिताका जीवन उठाएर जस्तो हामीले अहिले पनि हेरौँ न, उत्पादन प्रणालीमा भन्दा पनि हामी केमा छौँ भन्दा ठेकदारी प्रथाहरू होइन, फिडल भनौँ न, सामन्ती प्रथाहरूलाई चाहिँ पार्टीभित्रै स्थापित गरेर नि हामी जाने बाटो समाजवादबाट साम्यवादको त्यो बाटो त सम्भव छैन। तैपनि यति बेला माओवादीभित्र सबभन्दा पेचिलो प्रश्न चाहिँ के छ भने ऊ संसदीय अभ्यासलाई निरन्तर गर्छ कि उसले चाहिँ समाजवादी बाटो भएर अगाडि जान्छ, उसका निर्णयहरू के छन् त? जस्तो हेरौँ हामीले उसका जीवनशैली के छन्, कार्यकर्ताका नेतृत्वका जीवनशैलीहरू हेर्नुहोस्, यी कुराहरू र यसलाई चाहिँ हामी दलाल पुँजीवाद भन्छौँ नि, यो न्यू लिबरलिजममा आएर अहिलेको पुँजीको प्रयोग भनेको उत्पादन बढाउनका लागि हुनुपर्ने, अहिले हामी चाहिँ पुँजीको प्रयोग चाहिँ कन्ज्युमरका लागि कन्ज्युमर बनेर गरिरहेका छौँ। जबकि उत्पादन हुने ठाउँहरू हेर्नुहोस्, यही कुरा तपाईँलाई रसुवामा भएको त्यो हिमालयन स्प्रिङ वाटर त्यो पानी हो, त्यो हिजो कोरियन प्रविधिमा ल्याएको कुरालाई चाहिँ कसैले चाहिँ त्यसको निजीकरणको कुराहरू हिजो नेपाली कङ्ग्रेसले 46 साल पछाडिबाट जुन छ नि आएर निजीकरण गर्यो भन्ने कुरालाई विरोध गर्दै क्रान्ति सुरु गरेर आफै निजी लगानीमा चाहिँ धेरै व्यवसायहरू सञ्चालन गर्ने, हस्पिटलहरू, स्कुल, कलेजहरू होइन। जब संविधानले व्याख्या गरेका आधारभूत कुराहरूमा आफै लगानी गर्छ, ऊ आफै फेरि त्यो पोलिसीलाई चाहिँ बाध्य बनाउँछ, आफै त्यो पोलिसीलाई अनुसरण गर्छ र आफै विरोध पनि गर्छ। अहिले मैले उठाएँ बाइनरी अपोजिसन, यी कुराहरू चाहिँ अहिले जस्तो माओवादीले हलबाट प्रष्ट हुनुपर्ने कुरा त्यस के साँच्चै हामी समाजवादी बाटो भएर साम्यवादी जाने बाटो हो त यो भनेको? हामीले जीवनशैलीलाई यति धेरै महँगो र यति धेरै खर्चिलो बनाउनु पर्ने त? एउटा कुरा हेर्नुहोस् न, ती नेताहरूले दिनमा कुनै काम गर्दैनन्, कुनै पनि काम गर्दैनन्, तर के छन् भने उनीहरूको जीवनशैली, उनीहरूको रहनसहन, उनीहरूले गर्ने मानिसलाई भेटघाटहरू कहाँ हुन्छन् त भन्दा त्यो 3 स्टार 5 स्टार होटलहरूमा छन्। यसले नै प्रश्न के पार्छन्, अहिलेको उहाँहरूले आफ्नो पार्टीभित्र प्रश्नको उत्तर दिनुपर्ने कुरा नै त्यो जीवनशैली हो र उहाँहरूको विचारमाथि त कार्यकर्ताले प्रश्न गरेकै छैनन् नि। जस्तो कार्यकर्ताहरू अहिलेसम्म किन पछि लागेका छन्, त्यो विचार चाहिँ प्रश्न छ, त्यो विचार अनुकूलको व्यवहार छैन। मैले अहिले भने नि लेवी स्ट्रसले भने जस्तो बाइनरी अपोजिसन, जे विचार बोकेका छन् उल्टोको व्यवहार चाहिँ त्यो छैन। त्यस कारण ठिक त्यसको विपरीत छ। यसर्थ अहिले माओवादीलाई हलबाट उत्तर दिन नसकेको कुरा नै यही हो। तर भनेका छन् नि प्रचण्डले प्रतिवेदनै सही, अब म सादगी बन्छु, म अब रोल्पा रुकुमको त्यो मकै भुटेको मकै खान्छु, बरु गाडी पनि त्याग्दैछु, हिँड्छु, हाम्रा छोराछोरी छोरानाती सबै सरकारी स्कुलमा पढाउँ, विद्यालयहरू शैक्षिक क्रान्ति गरौँ, कृषि क्रान्ति गरौँ, सबै गरौँ। अब त्यो युटर्न गरेर भए जतिकै सबै यो उठबसहरू त्यागेर प्रचण्डहरू बाहिर निस्किन सक्छन् त्यो घेराबाट? मलाई त्यस्तो त लाग्दैन होइन। तर एउटा सामान्य प्रचण्ड त कुरै छोडौँ, कुनै पनि दलको सामान्य एउटा नेताले त्यो कार्यकर्ता भेट्ने बाहेक र त्यो ठेक्कापट्टा बाहेकको कुरा नै गर्दैन कि उसले त्यो सामाजिक सरल जीवन बिताउने, त्यो सादगी जीवन कसरी बिताउने, विचारलाई कसरी परिमार्जित गर्ने, उसको जीवनशैली नै के छ भने अधिकतम भेटघाट छ। त्यो भेटघाट के छ भने व्यापारी घरानाहरू र
एउटा दलाल पुँजीवादभित्र त्यो नीतिलाई कसरी प्रभाव पारेर त्यसबाट कसरी जेनेरेट गर्नेछ। जस्तो यही कुरा कन्ट्राडिक्ट छ कि हेरौँ न, हामीले आफू साधारण जीवन बिताउँछु भन्नेले फेरि के भन्छ सबै ठेकदारहरूलाई प्रतिनिधि ल्याउने कोसिस गर्छ, आफैमा पनि बाइनरी अपोजिसन छ। यी धेरै कुराहरू मैले खालि माओवादीको मात्र सबै पार्टीको एउटै छ, किनभने हाम्रो समाजमा स्ट्याटसै केले बन्छ भन्दा गाडी चल्ने मान्छे भ्रष्टाचारै गरेर होस् तर उसको जीवनशैली चाहिँ एकदम आधुनिक हुनुपर्ने, यो खालको महँगो स्कुलमा बालबच्चा पढाउनु पर्ने। अब त अमेरिका अस्ट्रेलिया लगायतका जुन धनी मुलुकमा छोराछोरी नजाने मान्छे र त्यो एक हिसाबले चाहिँ यहाँबाट बाबुआमा उता भेट्न जाने र त्यसलाई चाहिँ सामाजिक सञ्जालमा नराख्ने मानिसको प्रतिष्ठा नै कहाँ छ र? यो हाम्रो अब नलेज सिस्टम नै हामीले कसरी बनाइरहेछौँ भने साधकीय जीवन बिताउने र हामीले हाम्रो आफ्नो ज्ञान प्रणालीलाई चाहिँ अनुसरण गर्ने, हामीलाई हार्वर्डमा आफ्नो बच्चा पढेको हुनुपर्छ अनि हामी यहाँको विश्वविद्यालय सुध्रेन भन्छौँ। हामी आफैमा पनि सबै खालि नेता मात्र होइन, जनताहरूको पनि आफैमा के छ बाइनरी अपोजिसन छ। कम्तीमा एउटा आदर्श बन्न पर्थ्यो नि नेता। अब हिजोकै दिनमा प्रचण्डको नाति चाहिँ कुन स्कुलमा पढ्छ नि मासिक 50,000 तलब फी तिर्नुपर्छ भन्ने समाचार आयो। हिजोकै दिनमा शिक्षा मन्त्रीले अमेरिका पढ्नलाई छोरीलाई बिदाई गरेको तस्बिर सार्वजनिक भयो। माओवादीको हलभित्र हाम्रा छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउँ है भनेर त्यहाँ बहस चलिरहेको छ। अहिले उठाएको कृष्णजी कुरा नै यही हो होइन। अहिले सबै पार्टीभित्रको जुन कार्यकर्ता र नेतृत्व तहको बिचको छ नि, नेतृत्व तहको नीतिको होइन है, फेरि जस्तो नीति चाहिँ उहाँहरूले सरकारी स्कुल पढाउनुपर्छ भन्नुभएको छ। मैले भने नि अहिले कुनै दलमा पनि विचारको बहस जरुरी ठानेका छैनन्, किनभने त्यो विचारलाई अनुसरण गर्ने नेतृत्वमा चाहिँ प्रश्न धेरै छ। तसर्थ उहाँहरूले विचारको मार्गदर्शन गर्नु भएन नि, किन भन्दा त्यो विचारलाई टेस्ट गरेर उपयोग गरेर ठिक र बेटिक रिजल्ट निकाल्न सकेको भए पो नयाँ विचारमा जाने, यो विचार ठिक भएन भन्ने त्यो विचारको अनुसरण के प्रयोगै भएको छैन भने उहाँहरू आफ्नो जीवनशैलीलाई मात्र आधुनिक बनाउने कोसिस गर्नुभएको छ। त्यस कारण त कसैको पनि वैचारिक बहसै भएन नि। त्यसर्थ विधान भनेको शासकीय स्वरूपमा भयो, किनभने शक्ति कसरी आर्जन गर्ने अनि त्यसपछिबाट राज्य पार्टी सत्ताभित्र कसरी बलियो बन्ने, बलशाली बन्ने, अनि राज्य सत्तामा आफू कसरी बलशाली बन्ने भन्दा बाहेकको त कुनै दलले पनि आफ्नो अधिवेशनमा एजेन्डा त उठाएन नि। जनताका निमुखा जनताका लागि भनेर नि कुन एजेन्डा उठाए त? यही कुरा हामीले हेरौँ न। नेपालमा रिन्युएबल रिसोर्सेस भनेको पिउने पानी हो नि होइन। त्यो पिउने पानी सबैभन्दा सस्तो प्रोजेक्ट हो। मेलमजी एउटा इक्जाम्पल हेर्नुहोस्, सबैभन्दा थोरै प्रविधिको प्रयोग गर्नुपर्ने कुरा चाहिँ के हो त? प्युरिफाई मात्र गर्नुपर्ने हो नि त होइन। त्यो प्रोजेक्टलाई यति धेरै लम्ब्याएर यति धेरै अनपपुलर बनाएर यति धेरै गिजोलियो नि, हेरौँ है हामीले। त्यसर्थ यी कुराहरूमा चाहिँ हामीले एउटा निर्णय भएको छ त छैन नि छैन हो। जबसम्म दलहरूले साँच्चै राष्ट्रका लागि भनेर, परिवारका लागि भन्दा पनि कम्युनिटीका लागि भनेर चाहिँ इमान्दारिता ल्याउने भने त्यति गाह्रै छैन नि। के गाह्रो छ? यही कुराहरू न। सरकारी स्कुलमा बच्चा पढाउने हो र यति मात्र गर्नु न, 5 वर्षको जस्तो संविधानले व्यवस्था गरेको 5 वर्षको चाहिँ निजी स्कुलसँग भएको 10% बढाउनु, निजी स्कुलमा पढाउन सक्नेले पढाउने हो नि त। त्यसको 10% रेभिन्यूलाई चाहिँ नजिकैको सरकारी स्कुलको पूर्वाधार निर्माणका लागि भनेर छुट्याउन ल, त्योसँग कलेक्सन गरेको पैसाले त्यही एक्सचेन्ज गरौँ होइन। यी हामीसँग धेरै कार्यक्रम छन्, जबकि हामीसँग इच्छा शक्ति खोइ, पारदर्शिता खोइ, जब हामीसँग कर्तव्यनिष्ठता खोइरहे, इमानदार। जसले आदर्शको कुरा गरिराखेको छ उ व्यापारी भनेर विद्यालय चलाइराखेको छ। एकदम प्रश्न कुरा। अर्को कुरा तपाईँलाई हेर्नुहोस्, जस्तो कतिपय मान्छेहरू के छ भने अब अहिले निजी कलेजहरूले नर्सिङको भर्ना लिन नसक्ने परिस्थिति छ। अब कोभिडका कारणले संसारभर नर्सको स्कोप बढ्दै गएको छ। हेर्नुहोस् है, ठिक 5 वर्षमा यही परिस्थिति हो भने नेपालमा नर्स सर्टेज हुन्छ। सबै गइसके। अब तपाईँ हेर्नुहोस्, त्यो जो मानिसलाई हामीले आदर्श मान्यौँ नि, त्यो मानिसको आदर्शात्मक अभिव्यक्तिले के हुनसक्छ? यहाँ हस्पिटल खाली भएपछि के अरू मानिस नर्स भने के नर्सिङ कुरा अरूले गर्न सक्छ? BBS पास गरेर नर्सिङ केयर दिन सक्छ? यो कुरामा हामी सोचेका छौँ त छैनौँ। यसर्थ सबै हामी के छौँ भने हेर्नुहोस्, भारतमा प्राविधिक शिक्षामा जानेले प्रति वर्ष 2 खरब रुपियाँ लैजान्छ। हेरौँ न हामीले यो इन्डेक्स। अनि त्यति अरबमा 45 डिग्रीमा कमाएको पैसा भारतमा प्राविधिक शिक्षा पढाउन जानु चाहिँ ठिक हो त? त्यो क्वालिटी एस्योर गर्न कुनै मेकानिजम बनाएको छौँ हामीले। भर्खरै क्याबिनेटमा हेर्नुहोस्, चीनमा पढेकाहरूको चाहिँ छ नि MBBS को इन्टर्नसिपको कुरा आएको छ। यदि नेपालमा भएको भए नेपालले एउटा निर्णय गर्न सक्थ्यो नि, अर्काको विश्वविद्यालयले निर्णय गर्न सक्छ।
त्यो त नेपाली दाजुभाइका छोराछोरी हुन् नि त। यहाँ अवसर नभएर हो, ठिक छ, निजी कलेजले त्यो मापदण्ड पुऱ्याएन भने त मापदण्ड पुर्याउनेतिर कोसिस गर्ने कि यहाँ भर्ना रोक्नेतिर लाग्ने। यी कुराहरूमा चाहिँ हाम्रो के छ भने क्षणिक स्वार्थ छ, क्षणिक कसैको भुलभुलैयामा छ र त्यसले गर्दा त्यसको दूरगामी असर पार्छ। पिउने पानी यही छ, पिउने पानी यही छ। हेर्नुहोस्, खोला जति सबै कुनै दलसँग नजिक भएका इन्टरप्रेनरको हातमा छ, झोलामा। यी कुराहरूमा हामीले खोइ त चिर्न सक्या हो। यो कुराले चाहिँ के हुन्छ भने हामी बिस्तारै भारतको प्राकृतिक स्रोत साधनमाथिको गिद्धे नजरभित्र, चिनिया बजारको विस्तारतिर, अमेरिकाहरूको चाहिँ के रणनीतिक स्वार्थभित्र चाहिँ र शैक्षिक स्वार्थभित्र चाहिँ हामी अरूकोमा के गरिरहेछौँ भने बिस्तारै यहाँ भएका युवाहरू चाहिँ यहाँ नरहने भएपछि यसलाई वृद्धाश्रमको रूपमा हामी आफै विकास गर्दैछौँ। त्यसमा सम्बन्धित निकायले कहिले प्रश्न उठाउँछ? पपुलिस्ट कुरा उठाउँछ, निर्वाचन जित्छ, त्यसपछि त्यसमा केही काम गर्छ। त्यही एउटा अध्याय माओवादीले पुरा गरिरहेको छ भनेको सबै दलहरू, कुनै दल माओवादीको हकमा पनि त्यही नै देख्छु। नयाँ कुराको अपेक्षा नगरौँ, छैन, देखिन्न अहिले। त्यही नीति, त्यही नेतृत्व, त्यही पार्टी हो। जस्तो त्यही नारा। अहिले ग्लोबल प्रब्लम छ नि, देशको विद्यमान प्रब्लमलाई अहिले उहाँहरूले उठाएको महाधिवेशनको एजेन्डाले एड्रेस गर्छ भन्नेमा मलाई चाहिँ विश्वास छैन। हुन्छ, समय र सम्वादको लागि धन्यवाद। धन्यवाद। डाक्टर विष्णु दाहाल, राजनीतिक विश्लेषक। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन चलिराखेको छ। महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्डको निरन्तरता, जसले पार्टीको नेतृत्व गर्दै आएको हामीले 3 दशक बढी यता समाचार शीर्षकहरूमा हेरिराखेका छौँ। र अहिले यति बेला पदाधिकारी चयनको प्रश्नमा माओवादीभित्र तछाड मछाड भएपछि केन्द्रीय समिति मात्रै घोषणा गरेर महाधिवेशन टुङ्ग्याउने निष्कर्षमा माओवादी नेतृत्व पुगिसकेको छ। तथापि माओवादीको यो महाधिवेशनको हलबाट नीतिमा केही परिवर्तन आउला कि, नारामा केही परिवर्तन आउला कि, माओवादी कुनै एउटा पहिचान बोकेर बाहिर निस्केला अनि गाउँ-गाउँमा माओवादीले 10 वर्षे सशस्त्र युद्धको समयमा जे जति पहिचान बनाएको थियो त्यो पहिचान फेरि माओवादीले फर्काउला कि? हामी माओवादीको राजनीतिक यात्रा भाग्य र भविष्यमा केन्द्रित रहेर बहसमा जुट्यौँ। समय र संवादको लागि फेरि पनि म डाक्टर विष्णु दाहाललाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।